नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई सुकुटी मासुको अचार कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यो अचार चाहिँ हामी 2-4 महिनासम्म पनि फ्रिजमा राखेर खान सक्छौं। सुकुटी प्राय जसो धेरैलाई मन पर्छ, अझ यसको अचार त एकदमै स्वादिलो हुने गर्छ। आउनुहोस् सुकुटीको अचार बनाउनतिर लागौं है त। मैले अचार बनाउनका लागि यहाँ सुकुटी मासु लिएको छु। यो 300 ग्राम जति छ। यहाँहरूले सुकुटी चाहिँ मटन वा बफ जुनै पनि लिन सक्नुहुन्छ। यो बजारमा किन्न पनि पाइन्छ या सुकुटी हजुरहरूले घरमा आफै पनि बनाउन सक्नुहुन्छ। अब मैले एउटा भाँडो लिएर सबै सुकुटीहरूलाई यहाँ राखे। त्यसपछि यसको माथिबाट म तातो पानी राख्दैछु। तातो पानी चाहिँ हामीले सुकुटी डुब्ने गरी राख्नुपर्ने हुन्छ। अब यसलाई हामी 20 मिनेटसम्म यतिकै छोपेर राखिदिन्छौँ। अब अचारको लागि म यहाँ लसुनलाई लाम्चो गरेर मसिनो मसिनो काट्दैछु। यो चाहिँ मैले 3 पोटी जति लिएको छु। यसरी नै अदुवालाई पनि मसिनो लाम्चो गरी काट्ने। अदुवा चाहिँ मैले 125 ग्राम लिएको छु। र सफा गरेको गाजरलाई पनि म यसरी नै काट्दैछु। गाजर चाहिँ मैले यहाँ 2वटा ठुलो साइजको लिएको छु। र अब यसरी लसुन, अदुवा र गाजरलाई पहिले काटेर रेडी गरिसकेको छु। अब यो सुकुटी भिजाको पनि 20 मिनेट भइसकेको छ। यो मजासँग भिजेर तयार भइसकेको छ। अब यो सुकुटीलाई पनि हामी मसिनो टुक्रा टुक्रा गरेर काट्छौँ। अब हामी अचार बनाउनका लागि ग्यास अन गरेर कराई तातो बनाउँछौँ। कराई तातो भइसकेकोले म यसमा तोरीको तेल राख्दैछु। यो चाहिँ 200 ml जति राखेको छु। तेल तातिसकेपछि म यसमा अघि काटेको अदुवा र लसुन पनि राख्दैछु। मिडियम फ्लेममा हामी अदुवा लसुनलाई केही बेरसम्म तेलमा फुराउँछौँ। 3 मिनेट जति अदुवा लसुन फुराइसकेपछि म यसमा अघि काटेको गाजर पनि राख्दैछु। यसलाई पनि हामी केही बेरसम्म तेलमा तार्छौँ। र यतिको फुरिसकेपछि अब म यो सबै अदुवा लसुन र गाजरलाई तेलबाट बाहिर निकाल्दैछु। र यही तातो तेलमा म अघिको सबै सुकुटीहरूलाई पनि यहाँ राख्दैछु। र अब यो सुकुटीलाई हामी केही बेरसम्म तेलमा चलाउँदै यतिकै भुट्छौँ। केही बेरसम्म सुकुटीलाई भुटिसकेपछि म यसमा 1 चम्चा बेसार र स्वाद अनुसार नुन पनि राख्दैछु। अब हाम्रो सुकुटी भुटेर पाकिसकेको छ। म यसमा अघि तारेर राखेको अदुवा लसुन र गाजरलाई पनि राख्दैछु। र यसलाई पनि केही बेर चलाउँदै भुटौँ। अब यसमा म हरियो खुर्सानी र अलिकति नुन पनि थप्दैछु, किनकि अघि मैले सुकुटीमा अलिक थोरै नुन राखेको थिएँ। अब यसमा म भुटेर बनाएको जिरा धनियाको धुलो ठुलो चम्चाले 1 चम्ची राख्दैछु। त्यसरी नै ठुलो चम्चाले 1 चम्चा धुलो खुर्सानी पनि राखे। यो अचार भएकोले यो अलिक पिरो नै मिठो हुन्छ। र अब यो सबै चिज राखेपछि एकपल्ट राम्रोसँग चलाऊ। र यसको माथिबाट म एउटा कागतीको रस पनि राख्दैछु। र मैले अब ग्यास अफ गरिसके। र अब म अन्तिममा माथिबाट 2 चम्ची भिनेगर पनि राख्दैछु। अब चाहिँ हाम्रो सुकुटी मासुको अचार तयार भइसक्यो। यसलाई हामी अलिक लामो समयसम्म पनि राखेर खान सक्छौँ। यो एकदमै मिठो टक्क बनेको छ। हजुरहरूले पनि यसरी नै घरमा सुकुटीको अचार बनाउने ट्राई गर्नुहोला। र कस्तो बन्यो भनेर मलाई कमेन्ट मार्फत अवश्य सेयर गर्नुहोला। र लाइक र सेयर पनि अवश्य गर्नुहोला। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।